हेलो एन्ड नमस्ते एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल। राज पनि यो भिडियो रहेको छ एनजिसीको न्युज एन्ड अपडेटलाई लिएर। सो फर्स्ट अपडेटको कुरा गर्नुपर्दा, फर्स्ट अपडेट रहेको छ पिएमएनसीलाई लिएर। सो हिजो चाहिँ ग्रुप जी र ग्रुप एचको म्याच रहेको थियो र त्यसमध्ये कुन कुन टिम क्वालिफाई भएको छ भनेर तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र अब अर्को अपडेटको कुरा गर्नुपर्दा, सुबिसु अनअफिसियल ल्यान्डमा हिजो विनर भएका छन् लियो स्पोर्ट, र फर्स्ट रनर अप भएका छन् टिटुके, सेकेन्ड रनर अप भएका छन् हाई भोल्टेज, र विनरले पाउनु भएको छ आरएस 1 लाखको प्राइस र त्यसको सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुन्छ। Welcome to PUBG Mobile. Big congratulations to Game Leader, to our face! ल्यान्डको कुरा गर्नुपर्दा, ल्यान्डमा चाहिँ यो स्पोर्टबाट एमभिपी हुनुभएको छ हर्ट दामी। र अर्को अपडेटको कुरा गर्नुपर्दा, डिडीको लाइनअपबाट सिफु सर, टुरुल, फ्र्याग र स्लेयर खेल्नुभएको थियो। र यसको मतलब कि सिफु सर चाहिँ डिडीमा ब्याक हुन सक्नुहुन्छ र स्लेयर सर भन्ने प्लेयर चाहिँ नयाँ रहनु भएको छ। र त्यसको रिगार्डिङ पनि केही न्युज रहेको छ, त्यसको सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुन्छ। यो स्लेयर भाइ त पारक एकदम जित्दैछ नि त, 4 महिनापछि मात्र एकदम सकिन्छ भन्छ, बुट क्याम्प पनि आउनु मिल्दैन नि। म त लाइभमा छु है, ठिकै छ, देखिसकेको अघि भाइले आफै मेसेज गरेको थियो। ए हो, इन्स्टा मेसेज गरेको थियो यसरी अन्डरडक्सहरूलाई चान्स दिउँ, अब राइज तल गएर राइज गरौँ भनेको। पिएमएनसीबाटै अप्सन होला मैले ट्राइआउट मात्रै भनेको। ट्राई आउट ल्याउने कुरा होइन क्या, दिस इज ट्राई आउट गाइस। किनभने अब अगाडि नै सोध्नुपर्छ नि त होइन, खेल्नु छ मिल्दैन, बुटक्यामा आउनु छ मिल्दैन। अझै जान छ मेरो मनमा तर अहिले भन्दिनँ, टेक्स्ट पठाऊ ए डिनरलाई भन्छ अहिले। होइन अन्डरडगै छ हल्का फुल्का। अब अर्को अपडेट रहेको छ चरीको तरफबाट, उहाँले सेयर गर्नुभयो कि उहाँले चाहिँ डी किन लिभ गर्नुभयो भनेर, त्यसको रिगार्डिङ पनि सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुन्छ। डी किन छोडेको खासमा अब धेरै कुराहरू छ गाइस, गेम पनि खासै मिलेको थिएन, हल्का लाइनअप नै भएको थिएन क्या, सुट भएको थिएन, त्यसमाथि टिममा हल्का ट्रान्सपेरेन्सी पनि भएन, धेरै कुराहरू छ। अनि त्यसमाथि एसएल पनि बनाउने भन्यो गाइजहरूले, अनि सबैजना इन भएपछि त त्यस्तै हो नि। एन्ड आजको लागि न्युज एन्ड अपडेटहरू चाहिँ यति नै रहेको छ। र थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो, एन्ड तपाईँहरूले मलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू एभ्री वान।